मित्रहरू, यी सबै युटेन्सिल्स एउटा कमर्सियल किचनमा नब्बे नहुने युटेन्सिल्सहरू हुन्। नमस्ते मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ कुलिनरी नेपाली सेफ युट्युब च्यानललाई। मित्रहरू, आज म यो भिडियोमा यदि तपाईहरू कमर्सियल किचन युटेन्सिलहरू के पर्दछ र यसको महत्त्व के हुन्छ र किचनमा एउटा कमर्सियल किचनमा हामीहरूलाई नब्बे नहुने युटेन्सिल, एउटा मिक्सिङ बोल, विभिन्न साइजका पट्सहरू, विभिन्न चाहिँ फ्राई प्यानहरू र ससपेनहरू के कस्ता हुन्छन् र कुन साइजको हुन्छ एउटा कमर्सियल किचनमा भनेर चाहिँ यदि तपाईहरू कुलिनरी कोर्स गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईहरू चाहिँ सेफ लाइफ चाहिँ भर्खर बिगिनरको रूपमा चाहिँ तपाईहरू स्टार्ट गर्दै हुनुहुन्छ र तपाईहरू चाहिँ किचन युटेन्सिलहरू के पर्दछ भनेर चाहिँ तपाईहरू जान्नको लागि उत्सुक हुनुहुन्छ र यदि तपाईहरू आफै आफ्नो एउटा रेस्टुरेन्ट, एउटा सानो चाहिँ होटेल केही चाहिँ खोलेर तपाईहरूको किचनको इक्विपमेन्टहरू चाहिँ कमर्सियल रूपमा चाहिँ व्यावसायिक रूपमा चाहिँ के इक्विपमेन्टहरू, के युटेन्सिलहरू चाहिँ चाहिन्छ त बेसिक कुराहरू भनेर चाहिँ तपाईहरू जान्ने इच्छुक भइराख्नु भएको छ भने स्पेसली यो भिडियो तपाईहरूको लागि हो। कृपया यो भिडियो सुरुवातदेखिबाट अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। मित्रहरू, यहाँ हामीसँग 4वटा फुड प्रोसेसरहरू छन् जसको महत्त्व चाहिँ एउटा कमर्सियल किचनमा धेरै नै हुने गर्दछ। यहाँ तपाईँ देख्दै हुनुहुन्छ रोबोट कप, जार ब्लान्डर, यहाँनिर चाहिँ हामीसँग ह्यान्ड ब्लान्डर, ठुलो जम्बो ह्यान्ड ब्लान्डर पनि छ र सानो व्हाइटमा चाहिँ सानो ह्यान्ड ब्लान्डर पनि स्मल पनि छ। यसको साथसाथै तपाईँले साइडमा देख्दै हुनुहुन्छ बफेलो चपर पनि छ हामीसँग। तपाईँले यो चाहिँ जम्बो ह्यान्ड ब्लान्डर हो जसको सहायताले चाहिँ हामीले पाकिरहेको ससहरूलाई, सुपहरूलाई चाहिँ डाइरेक्ट तिर्तिक प्यानमा, हन्डीहरूमा चाहिँ हामीले ब्लान्ड गर्न सक्दछौँ। यसको फाइदा भनेको चाहिँ ठुलो क्वान्टिटीमा चाहिँ हामीले एकैछिनमा चाहिँ हामीले ब्लान्ड गर्न सक्दछौँ। यसको साथसाथै तपाईँले चाहिँ स्मल ह्यान्ड ब्लान्डर सेतो पनि देख्दै हुनुहुन्छ। यसको काम भनेको चाहिँ सानो क्वान्टिटीमा रहेको ससहरू, सुपहरू, एगहरू चाहिँ हामीले चाहिँ कुनै पनि ब्लान्ड गर्न सक्दछौँ। यो भयो यो चाहिँ जार ब्लान्डर। जार ब्लान्डरमा नै हामीसँग चाहिँ धेरै थरीका सानो ठुलो हुन्छन्। यो चाहिँ हाम्रो मिडियम जार ब्लान्डर हो जसको सहायताले चाहिँ हामीले स्मुथीहरू, प्युरेहरू बनाउन सक्दछौँ। यहाँ तपाईँ देख्दै हुनुहुन्छ रोबोट कप। रोबोट कप चाहिँ एउटा यो फुड प्रोसेसर चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ यसले एउटा कमर्सियल किचनमा। यसबाट चाहिँ हामीले विभिन्न ससहरू चाहिँ बनाउन सक्दछौँ। यसबाट चाहिँ गार्लिक चाहिँ चप गर्न सक्दछौँ। यो चाहिँ हाम्रो बफेलो चपर हो। यसबाट चाहिँ हामीले विभिन्न हार्ड कुराहरूलाई चप पनि गर्न सक्दछौँ, म्यास पनि गर्न सक्दछौँ। यसबाट चाहिँ पाकिसकेको चिकनलाई चाहिँ भनौँ न मायो चिकन मायो बनाउनलाई चाहिँ हामीले यसबाट चाहिँ यो चाहिँ ब्लेड भयो। यो चाहिँ एकदम सार्प हुन्छ। ठुलो क्वान्टिटीमा चाहिँ हामीले एकैछिनमा यसबाट चाहिँ हामीले चप गर्न सक्दछौँ। यो चाहिँ होबर्टको हो। होबर्ट चाहिँ यो चाहिँ धेरै नै राम्रो हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा बोल छ, त्यो चाहिँ यहाँनिर बस्दछ। त्यो बोल यहाँ बसेर फिट गरेर यो ब्लेडले चाहिँ सर्लक्क काम गर्छ। त मित्रहरू, तपाईँले देख्दै हुनुहुन्छ अर्को यो चाहिँ कोलन्डर हो। यसलाई चाहिँ हामीले स्ट्रेनर पनि भनेर चिन्दछौँ। यसको काम भनेको चाहिँ ठुलो क्वान्टिटीमा हामीले पास्ताहरू, पोट्याटोहरू चाहिँ बोइल गरिसकेपछि यसमा राखेर चाहिँ हामीले स्ट्रेन गर्न सक्दछौँ सजिलैसँग। यसलाई चाहिँ कोलन्डर पनि भनेर चिन्दछन्। यो पनि एउटा स्ट्रेनर हो, कोलन्डर जस्तै चाहिँ हो, तर यसमा चाहिँ हामीले विभिन्न ससहरू, सुपहरू स्ट्रेन गर्न पनि मिल्दछ र यसलाई चाहिँ डाइरेक्ट स्टिमरमा हालेर चाहिँ हामीले यही स्ट्रेनर सहित चाहिँ हामीले पकाउन सक्छौँ। तपाईँले देख्दै हुनुहुन्छ यो स्पाइडर नेट स्ट्रेनर जसको सहायताले चाहिँ हामीले बोइल भइरहेको पास्ता, भेजिटेबलहरूलाई चाहिँ डाइरेक्ट पटबाट फुड प्यानमा चाहिँ ट्रान्सफर गर्न सजिलैसँग सक्दछौँ।
यसरी एकदम यसले चाहिँ धेरै सजिलोको रूपमा चाहिँ काम गर्न हामी सक्दछौँ। यसको साथसाथै तपाईले देख्नुहुन्छ यो चाहिँ एउटा नेट, यो पनि एउटा स्ट्रेनरै हो, एउटा ठ्याक्कै पिठो छान्ने सिप छान्ने जस्तै खालको चाहिँ छ। यसले चाहिँ हामीले फ्रेन्च फ्राईहरू जस्तै भेजिटेबलहरू चाहिँ बोइल भइरहेको पाकिरहेको फ्रेन्च फ्राईहरू चाहिँ ओइलबाट निकाल्न सक्दछौँ। यो चाहिँ तपाईँले देखिनुहुन्छ टी स्ट्रेनर, जसले चाहिँ हामीले स्किम गर्न सक्दछौँ स्टकहरू ससहरू। यो चाहिँ चाइना क्याप भयो, यसबाट चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ स्ट्रेन गर्न सक्दछौँ। यो चाहिँ सिन्वा एउटा कमर्सियल किचनमा धेरै नै महत्त्वपूर्ण भूमिका खेल्दछ। यसबाट चाहिँ हामीले धेरै स्मुथी प्युरेहरू ससहरू बेसामारी ससहरू स्ट्रेन गर्न सक्दछौँ। तपाईँले यहाँ देख्दै हुनुहुन्छ यो चाहिँ फुड मिल हो। यसको सहायताले चाहिँ हामीले ठुलो क्वान्टिटीमा रहेको चाहिँ म्यास पोट्याटो भनौँ न, बोइल गरिसकेपछि पोट्याटोलाई बोइल गरिसकेपछि एकदम हट पोट्याटोलाई डाइरेक्ट राखेर चाहिँ हामीले स्पिन गऱ्यो घुमायौँ भने चाहिँ तल पटमा चाहिँ यो पटमाथि राखिन्छ, यसरी अड्काइन्छ र मुनि चाहिँ म्यास पोट्याटो घुमाइसकेपछि मुनि पटमा चाहिँ जम्मा हुन्छ। यो चाहिँ फुड मिल हो भाँडोको नाम। तपाईले देख्दै हुनुहुन्छ यहाँनिर डिफ्रेन्ट काइन्ड अफ हुइस हामीसँग 3 प्रकारको छ। यो चाहिँ बेलुन हुइस, मिडियम हुइस, लार्ज हुइस। यहाँ देख्दै हुनुहुन्छ हामीले चाहिँ यो स्केल मेजरिङ युटेन्सियल हो। यसबाट चाहिँ यो चाहिँ डिजिटल स्केल हो। यसबाट चाहिँ हामीले विभिन्न इन्ग्रिडियन्ट्सहरू चाहिँ यसको बाट चाहिँ हामीले स्केल गर्न सक्दछौँ। यो चाहिँ डिजिटल हो। हामीले कुनै पनि क्वान्टिटी राखिसकेपछि हामीलाई अर्को कुनै इन्ग्रिडियन्ट्स एड गर्नु पर्यो भने हामीले यसलाई चाहिँ डिजिटल भएको कारणले गर्दाखेरि यसलाई 0 मा लगेर चाहिँ हामीले कुनै पनि इन्ग्रिडियन्ट्स एड गर्न सक्दछौँ अर्कोचोटि। यसलाई चाहिँ जस्तै अहिले चाहिँ हामीसँग फ्लावर एड गरौँ, अब कर्नफ्लावर एड गर्नु पर्यो भने 0 मा लगेर कति चाहिने त भन्दाखेरि यति चाहिने भयो, फेरि हामीले 0 मा लग्न यसरी चाहिँ सक्दछौँ। त्यसैले यसको यो डिजिटल डिजिटल स्केलको चाहिँ धेरै महत्त्वपूर्ण भूमिका छ एउटा कमर्सियल किचनमा। मित्रहरू, तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ स्प्याचुला, जसको सहायताले चाहिँ हामीले चाहिँ बेक गरेको फिसहरू मिटहरू चाहिँ जुसी भइरहेको हुन्छ प्यानमा चाहिँ हामीले यसले चाहिँ प्लेटिङ गर्न सक्दछौँ। यो चाहिँ रबर स्प्याचुला भयो, जसले सहायताले चाहिँ हामीले प्युरेहरू स्मुथी कुराहरू म्यास पोट्याटोहरूलाई प्लेटिङ गर्नेदेखिबाट यो चाहिँ स्पेसली अमलेट स्प्याचुला। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट काइन्ड अफ ल्याडलहरू, जसको सहायताले चाहिँ हामीले सुपहरू ससहरू चाहिँ हामीले चाहिँ प्लेटिङ गर्ने, बोलमा हाल्ने, एउटा पटबाट अर्कोमा चाहिँ हामीले चाहिँ सहिलेसँग चाहिँ ट्रान्सफर गर्ने सक्दछौँ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ अर्को चाहिँ ठुलो लार्ज ल्याडल, मिडियम एकदम साइज बाई साइज छ। यो चाहिँ स्प्याचुला भयो, जसले चाहिँ हामीले चाहिँ टर्न गर्न सक्दछौँ मिटहरू, विभिन्न चिजहरू, फिसहरू, एनी काइन्ड अफ मिटहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामीसँग चाहिँ यो चाहिँ एउटा ल्याडल नै भनौँ, स्ट्रेनर भनौँ स्पेसल्ली ल्याडल स्प्याचुला चाहिँ होल भएको स्प्याचुला, जसको साथैले चाहिँ पोचेकहरू चाहिँ हामीले सजिलैसँग चाहिँ निकाल्न सक्दछौँ पोच भइरहेको एकलाई। यो चाहिँ ठुलो राउन्ड सेपमा भयो। यो चाहिँ स्टिर गर्नको लागि फुडहरू चाहिँ कुनै पनि फुडहरू स्टिर गर्नको लागि ठुलो पटमा राइसहरू भयो, ससहरू बनाउँदाखेरि माइरपुवाहरू चाहिँ स्टिर गर्नको लागि युज गर्दछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्ट काइन्ड अफ टङ। यो टङले चाहिँ हामीले विभिन्न चाहिँ ओभनबाट, कम्बी ओभनबाट, जुनसुकै पाकिरहेको ओभनबाट चाहिँ तातो ट्रेहरूलाई चाहिँ समाउनलाई हात नपोल्ने हिसाबले चाहिँ समाएर हामीले बाहिर निकाल्न सक्दछौँ र खाना चाहिँ हामीले टर्न गर्न सक्दछौँ, 2 साइड चाहिँ पकाउन सक्दछौँ। यो चाहिँ स्टिल हो, नेस भयो। मित्रहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्रस, यो चाहिँ रबर ब्रस हो। यो चाहिँ हाइजिनिकली रूपमा चाहिँ किचनमा एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले आजभोलि चाहिँ धेरै ब्रसहरू चाहिँ एउटा चाहिँ अनहाइजिनको रूपमा चाहिँ लिइन्छ, किनकि ब्याक्टेरियाहरू चाहिँ धेरै ग्रो अप हुने गर्दछ। यो चाहिँ यसलाई चाहिँ हामीले सजिलैसँग चाहिँ वास गर्न सक्दछौँ, ब्याक्टेरिया हामीले रिमुभ गर्न सक्दछौँ आफ्टर युज। मित्रहरू, तपाईँले एउटा कमर्सियल किचनमा युज हुने इक्विपमेन्टहरू हेर्दै हुनुहुन्छ। मेजरिङ डिभाइसमा चाहिँ लिक्विड मेजर गर्नको लागि चाहिँ हामीले जग युज गर्न सक्छौँ भने यो चाहिँ एउटा कुनै पनि स्पाइसेसहरू चाहिँ टेबल स्पुन हो कि अथवा टी स्पुन हो कि कति चाहिँ चाहिने ग्राम एमएल भनेर चाहिँ हामीले यसबाट चाहिँ स्पाइसेसहरू चाहिँ स्पेसली टी स्पुन र टेबल स्पुनको रूपमा चाहिँ
यहाँ गर्न सक्दछौँ। यो चाहिँ लिक्विड मेजरिङ जग भयो, यहाँ चाहिँ मेजर गर्न सक्छौँ। लिटरमा एमएलमा चाहिँ छ, जति कति क्वान्टिटी हामीलाई चाहिन्छ त्यो अनुसार गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट काइन्ड अफ रिङ, जसको सहायताले चाहिँ हामीले सजिलैसँग चाहिँ ठुलो क्वान्टिटीमा चाहिँ फुडहरू चाहिँ ब्याङ्क्वेटको रूपमा अथवा चाहिँ ठुलो भनौँ न बफेमा हाल्नको लागि चाहिँ हामीले प्लेटिङ गर्न सक्छौँ। यसले चाहिँ राउन्ड सेप दिन्छ। किनुवा सलादहरू, कुनै पनि अरू सलादहरू चाहिँ हामीले यो रिङबाट चाहिँ हामीले सजिलैसँग चाहिँ प्लेटिङ गर्न सक्दछौँ। मित्रहरू, यहाँनिर सानो पनि देख्न सक्नुहुन्छ। यी सबै यहाँ देख्न सक्नुहुन्छ पिज्जा कटर, स्पेसली हामीले चाहिँ यसलाई पिज्जा कटर भनेर चाहिँ चिन्दछौँ। पिज्जा काट्नको लागि चाहिँ युज गरिन्छ र यसले चाहिँ हामीले पेस्ट्री कुनै पनि डोहरू चाहिँ हामीले सजिलैसँग काट्न सक्दछौँ। यसको पनि ठुलो भूमिका हुन्छ एउटा कमर्सियल किचनमा। वास्तवमा सबै इक्विपमेन्टहरू चाहिँ धेरै नै भूमिका खेलेको हुन्छ आफ्नो ठाउँमा। यहाँ देख्न सक्नुहुनेछ तपाईँले जेस्टर, यो चाहिँ एकदम चाहिँ भनौँ न प्लेटिङ गर्नको लागि चाहिँ सजिलो। पार्मेजन चिजहरू चाहिँ डाइरेक्ट चाहिँ प्लेटिङ गरिसकेपछि प्लेटमा चाहिँ हामीले गर्न सक्छौँ भने। मित्रहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले डिफ्रेन्ट काइन्ड अफ सते प्यान, ससप्यान, पट, चपिङ बोर्ड। यो चाहिँ एउटा मेन किचनको पटवास एरिया हो, जहाँ चाहिँ सफा गरिसकेपछि एकदम चाहिँ सफा तरिकाले चाहिँ पानी स्ट्रेन भनौँ न वाटर स्ट्रेन हुने तरिकाले चाहिँ हामीले घप्याएर राखेको हुन्छ। हाइजिनिकली रूपमा चाहिँ हामीले चाहिँ कुनै पनि पटहरू, मिक्सिङ बोलहरूलाई चाहिँ यसरी राख्नुपर्छ। वास गरिसकेपछि सनिटाइजिङ गरेर चाहिँ हामीले यसरी चाहिँ राखेका हुन्छौँ। यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट काइन्ड अफ चपिङ बोर्ड, कलरफुल चपिङ बोर्ड। हामीले चाहिँ कलर अनुसारको चाहिँ डिफ्रेन्ट पर्पजको रूपमा चाहिँ हामीले युज गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ स्ट्रेनरहरू, वासिङ पछि चाहिँ हामीले यसरी राखेको हुन्छ। तर मैले चाहिँ तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले यसरी चाहिँ फ्राई प्यानहरू, सस्पेनहरू चाहिँ भिन्दै यहाँ चाहिँ निकालेर चाहिँ राखेको छु। यो चाहिँ उजी बोल, उजी पट भयो, प्लेटिङ गर्ने चाहिँ एउटा बोल भनौँ न उजीको। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले मित्रहरू, यो चाहिँ अम्लेट प्यान भनौँ न, फ्राई प्यान, अझ स्पेसली फ्राई एगको लागि चाहिँ एक पर्सनको लागि चाहिँ फ्राई गर्नु पऱ्यो भने चाहिँ सानो खाले चाहिँ हामीले यो फ्राई प्यान युज गर्न सक्छौँ। जसको लागि चाहिँ बर्गरहरूको लागि फ्राई एग आयो भने, इन्डोनेसियन फ्राई राइसको लागि फ्राई एग चाहियो भने। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अम्लेट ननस्टिक फ्राई प्यान, जुन चाहिँ सतह चाहिँ 7 इन्चको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ सिमिलर तर स्टिलको चाहिँ हो यो फ्राई प्यान, जसबाट चाहिँ हामीले यो चाहिँ सते प्यान भनौँ न 1 पर्सन पास्ताहरू, भेजिटेबलहरू, सते भेजिटेबलहरू, कुनै पनि बिरयानीहरू चाहिँ हामीले टस्ट गर्नु पऱ्यो भने यो गर्दछौँ। यो चाहिँ 2 पर्सन क्वान्टिटी चाहिँ हामीले युज गर्नु पऱ्यो भने यो चाहिँ फ्राई प्यान युज गर्दछौँ। यो चाहिँ स्टिलकोबाट बनेको हुन्छ। यो सस्पेन सबभन्दा सानो, यो मिडियम साइजको सस्पेन, जसबाट चाहिँ सुपहरू, ससहरू चाहिँ हामीले यसमा रिहिटहरू गरिन्छ, पकाइन्छ। यो चाहिँ अझ मिडियमभन्दा अझ मिडियम लार्जको भयो। यो चाहिँ लार्ज सस्पेन, जसमा चाहिँ हामीले विभिन्न सुपहरू, ससहरू चाहिँ बोइल गर्ने, रिहिट गर्ने, पकाउने युज गर्दछौँ। यो चाहिँ लार्ज सस्पेन। यहाँ देख्न सक्नुहुन्छ सबभन्दा स्मल पट। यसमा चाहिँ हामीले विभिन्न बेसामाल ससहरू बनाउँदाखेरि भनौँ न मिल्कहरू बोइल गर्नको लागि सानो क्वान्टिटीमा चाहिँ स्टकहरू गर्नु पऱ्यो भने हामीले सानो पट युज गर्छौँ। यो ठुल्ठुलो साइज बाई साइज पटहरू चाहिँ हामीले कोही चाहिँ पास्ता बोइल गर्न, कोही भेजिटेबल बोइल गर्न, ठुलो क्वान्टिटीमा ससहरू, स्टकहरू बनाउनको लागि चाहिँ हामीले डिफ्रेन्ट साइजको युज गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ मित्रहरू, हामीले ह्याङ्गिङ गरेर चाहिँ हाम्रो लाइनमा चाहिँ ह्याङ्गिङ गरेर राखेको ल्याडल स्प्याचुलाहरू हामीले चाहिँ चाहिएको अनुसारले सजिलैसँग चाहिँ हामी रेन्जबाट चाहिँ हामीले त्यहाँ ल्याडलहरू, स्प्याचुलाहरू देख्न सक्छौँ। मित्रहरू, यदि तपाईँहरूलाई हस्पिटालिटी म्यानेजमेन्ट अथवा होटेल म्यानेजमेन्ट सम्बन्धी, कुलिनरी कोर्स सम्बन्धी अथवा अझ किचन भनौँ न सेफ सम्बन्धी, विभिन्न क्विजिन सम्बन्धी, विभिन्न किचन गार्मेन्जर और पेस्ट्री बेकरी, बुचरी, विभिन्न सेक्सन, हट किचनमा पनि विभिन्न सेक्सन, सते सेक्सन, ग्रिल सेक्सन, पेन्ट्री सेक्सन, एउटा कुनै पनि कुलिनरी सम्बन्धी तपाईहरुसँग चाहिँ एउटा जिज्ञासा छ र जान्ने मन छ केही कुरा भने तपाईहरुले तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नु हुनेछ मित्रहरू।